अब सुरु भयो नाउ। अब हामीले लास्ट टाइम चाहिँ मैले के डिस्कस गरेको थिएँ त भन्दा आई ब्रिफली छ कि छैन तिमीहरू छ है भन्नु जान्न लास्ट टाइम वी ब्रिफली डिस्कस एबाउट के प्रोग्रामिङ ल्याङ्ग्वेजेस है। प्रोग्रामिङ ल्याङ्ग्वेजेस र प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा मैले धेरै भनिसकेको छु। प्रोग्राम भनेको के हो है, सेट अफ इन्स्ट्रक्सन हो नि त, कलेक्सन अफ सेट अफ इन्स्ट्रक्सन। यस्तो सबै फेरि रिभिजन गरेर बसेर साध्य हुँदैन है। अनि यो कलेक्सन अफ प्रोग्रामलाई सफ्टवेयर भनिन्छ र यो चाहिँ ब्रिफ कुरा मात्र भयो। तर किन प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिन्छ त भन्दा हाम्रो कम्प्युटरले बुझ्ने, हाम्रो कम्प्युटरले इन्स्ट्रक्सन मात्र बुझ्छ। इन्स्ट्रक्सन मात्र बुझ्ने भएको हुनाले चाहिँ हामीले डाइरेक्टली केही कुरा इन्स्ट्रक्ट गर्नु पर्यो भने वी हेभ टु राइट सम सेट अफ इन्स्ट्रक्सन के है। त्यही भएर त्यही सेट अफ इन्स्ट्रक्सनहरूलाई चाहिँ हामीले प्रोग्रामिङ ल्याङ्ग्वेजको फर्ममा लेख्ने त हो नि होइन, र प्रोग्रामिङ ल्याङ्ग्वेजको फर्ममा लेख्ने हो। त्यही भएर जस्ट के बुझ त भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको इट इज अ ल्याङ्ग्वेज युज्ड इन कम्प्युटर सो द्याट वी क्यान इन्स्ट्रक्ट कम्प्युटर टु पर्फर्म सर्टन टास्क के है। र त्यसकै बारेमा चाहिँ हामीले क्याटेगोराइज गर्न लागेको मात्र हो, एकदम क्याटेगोराइज गर्न मात्र लागेको। कुराहरू सुन्ने हो, लेख्ने कुराहरू त सबै तिमीहरूलाई त्यो नोटमा दिइरहेको छ होइन, त्यहाँ सबै कुरा त्यही सर्लक्क सार्ने हो। तर मेन सुन्न पऱ्यो कि है, सुन्न पऱ्यो सो द्याट यु विल बी मच मोर फ्यामिलियर एन्ड यु क्यान इलाबोरेट युर अन एन्सर के है। अब यहाँ हेऱ्यो भने प्रोग्रामिङ ल्याङ्ग्वेज आर डिभाइडेड इन्टु टु टाइप सर्फेसली है। मैले लास्ट टाइम पनि बनाएको छु। एउटा चाहिँ के छ, लो लेभल ल्याङ्ग्वेज है, यो मैले अस्ति नै बनाएको छु। अर्को भनेको के छ, हाई लेभल ल्याङ्ग्वेज। म फेरि जस्ट रिभिजन मात्र गरेँ सो द्याट यु विल बी फ्यामिलियर। लो लेभल दुईवटा ल्याङ्ग्वेजमा कन्भर्ट छ। फेरि मेसिन लेभल ल्याङ्ग्वेज है, एमएलएल भनेको मेसिन, एएल भनेको एसेम्ब्ली ल्याङ्ग्वेज। यसलाई 1GL पनि भन्छ। कहिले कहिले डिस्क्राइब द मेरिट्स एन्ड डिमेरिट्स अफ 1GL 2GL भन्छ। भनेको फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज, सेकेन्ड जेनेरेसन ल्याङ्ग्वेज होइन। यो पछि के छ, हाई लेभलभित्र पनि प्रोसिड्युरल भन्ने छ, अनि यहाँ अब्जेक्ट ओरिएन्टेड भन्ने छ, ओओले है, अब्जेक्ट ओरिएन्टेड भन्ने छ। अर्को चाहिँ नेचुरल ल्याङ्ग्वेज भन्ने छ कि अटेन होला उता धेरै है, त्यो स्क्रिनमा त अट्छ, जस उता नेचुरल छ भन्ने बुझ है। त्यो पछि के, यो 3GL हो, यो 4GL हो, यो चाहिँ 5GL हो कि है। यसरी के हुन्छ त भन्दाखेरि वी हेभ डिफ्रेन्ट टाइप्स अफ प्रोग्रामिङ ल्याङ्ग्वेज। यति त जान्न पऱ्यो नि त। अब 10 मार्क्समा आउँछ, भेरी इम्पोर्टेन्ट क्वेसन फर 11 एक्जामिनेसन है। 11 क्लासको एनइबी एक्जामिनेसनको लागि यो एकदम धेरै इम्पोर्टेन्ट एक्जाम क्वेसन, जहिले पनि छोड्दैन क्या यो क्वेसन। 10 मार्क्सको आउँछ नि त्यसमा है। सो अब बिफोर स्टार्टिङ द क्याटेगोराइजेसन डाइरेक्ट सुरुमा अलिकति प्रोग्रामिङ ल्याङ्ग्वेजलाई डिफाइन गर, अलिकति भूमिका बाँध, मैले लेखेँ यसरी। देन यो चार्ट बनाइदेऊ। चार्ट बनाइसकेपछि बल्ल स्टार्ट फ्रम हियर। अब यहाँबाट एक्सप्लेन गर्न सुरु गर्ने हो क्या है। कहाँबाट एक्सप्लेन गर्न सुरु गर्ने त भन्दा यहाँबाट, लो लेभल र हाई लेभल। अब यो पनि म अब सुरु भन्दै जान्छु, तिमीहरूले सुन्दै जान पर्यो है। र तिमीहरूले त्यहाँबाट पनि केही कन्क्लुजन ड्र गर्न सक्न पर्यो सो द्याट मैले भनेका कुराहरू र त्यहाँ नोटमा हेरिसकेपछि तिमीले नोटको कुरा चाहिँ बुझ्न पर्यो क्या है। नोटको कुरा बुझ्न पर्यो। नोट चाहिँ कहाँ छ, साइटमा छ, वेबसाइटमा छ, त्यो वेबसाइट हेर्ने है। र लाइभ स्ट्रिमिङको नाम जुन च्यानलबाट छ त्यही च्यानलको नाम चाहिँ वेबसाइट हो है। अनि साथीहरूलाई भनिदियो है, इनकेस छुट्यो भने त्यो लास्टको एउटा लिङ्क चाहिँ यही क्लास हो, किनभने त्यसमा सबै छ क्या। सबै मैले 8 घन्टा पढाउँछु, जुन क्लासको त्यस्तो छुट्छ जस्तो लाग्छ सबैलाई लाइभ स्ट्रिमिङ गरिदिन्छु। अनि म रिभिजन गरिरहेको हुन्दिनँ क्या। अनि तिमीले बुझेन भने फेरि हेर्न मिल्छ नि त एउटै भिडियो होइन। ओके नाउ लो लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै एकदम बुझ है। अब कहाँबाट बुझौँ भने हिस्ट्रीमै जाऊँ। फेरि हिस्ट्रीमा मैले पहिला के भनेको थिएँ, वाइल इभोल्युसन हुने क्रममा, कम्प्युटरको इभोल्युसन हुने क्रममा चाहिँ पहिला मेकानिकल डिभाइसहरू आए। मेकानिकल पछि अलिकति इलेक्ट्रोमेकानिकल भए, अलिकति इलेक्ट्रोमेकानिकल पछि गएर डिजिटल कम्प्युटरहरू अलि पछि आउन थालिसकेपछि एभ्री डिजिटल कम्प्युटरहरूलाई चाहिँ के चाहियो, इन्स्ट्रक्सन चाहियो नि त। 0 र 1हरू प्रोसेस गर्न पर्यो। त्यही भएर जमानामा के फर्स्ट डिजिटल कम्प्युटर वा नर्मल्ली फर्स्ट फादर अफ द कम्प्युटर भनेर कसलाई चिनिन्छ अरे, चार्ल्स बेबेज होइन त नि। यो त जान्छौ नि, चार्ल्स बेबेज इज कन्सिडर्ड एज अ फादर अफ द मोडर्न कम्प्युटर के है। फादर अफ द मोडर्न कम्प्युटर भनेर चार्ल्स बेबेजलाई चिनिन्छ भने उसले बनाएको दुईटा इन्जिन थियो के, एनालाइटिकल इन्जिन र डिफरेन्स इन्जिन के है। डिफरेन्स इन्जिन भन्ने थियो। यो दुईटा इन्जिनहरूमा चाहिँ एनालाइटिकल इन्जिन वाज द फर्स्ट मेसिन। एनालाइटिकल इन्जिन वाज द फर्स्ट मेसिन द्याट वाज प्रोग्राम्ड है। अब यो मैले हिस्ट्री पढाएको छैन, तिमीले ब्रिफ बुझ्न पऱ्यो नि त होइन। वाइ चार्ल्स बेबेज इज कन्सिडर्ड एज द फादर अफ मोडर्न कम्प्युटर भनेर आएको त छैन, तर यो बच्चाले पढ्ने एन्सर हो नि त। उनले दुईटा इन्जिन बनाएको थियो, एनालाइटिकल र डिफरेन्स। र एनालाइटिकल इन्जिन वाज द फर्स्ट मेसिन टु बी प्रोग्राम्ड। र यो प्रोग्रामिङ गर्नलाई चाहिँ
लेडी अगस्टा भन्ने कम्प्युटर साइन्टिस्टले के गरेको थिइन् त भन्दा कम्प्युटर प्रोग्राम फर्स्ट कम्प्युटर प्रोग्राम नै लेडी अगस्टा थिइन् कि जसले चाहिँ के गरेको थिइन् त भन्दा उनले एनालाइटिकल इन्जिनको लागि एक्सटेन्सिभ 0 र 1 मा प्रोग्रामिङमा कोड लेखेको थिइन् के 010101 युज गरेर सो द्याट त्यति बेलादेखि त प्रोग्रामिङहरू सुरु भयो नि त हैन कम्प्युटरलाई इन्स्ट्रक्सन गर्न पर्दो रहेछ त्यसको लागि 01 युज गर्न सकिन्छ भनेर कम्प्युटर डिजिटल कम्प्युटरको जब प्रिन्सिपलहरू सानो प्रिन्सिपल सुरु भयो नि तबदेखि त चाहिँ के भयो प्रोग्रामिङ ल्याङ्ग्वेज पनि सँगसँगै बढ्दै आयो के त्यही भएर त फर्स्ट जेनेरेसन कम्प्युटरमा भ्याक्युम ट्युब युज हुन्थ्यो अनि त्यसको फिचरमा हामीले के लेखेको थियौँ त भन्दा मेसिन लेभल ल्याङ्ग्वेज वेरी युज टु प्रोग्राम द्याट टाइप अफ कम्प्युटर त्यो मेसिन लेभल ल्याङ्ग्वेज भनेको के रहेछ त भन्दा अल द प्रोग्रामिङ आर डन बाई युजिङ ओन्ली 0 and 1 के सबै प्रोग्रामिङ के गरिदो रहेछ त भन्दा 0 र 1 मात्र युज गरेर प्रोग्रामिङ गरिदो रहेछ के है सिमिलरली अलिकति बढ्दै गएपछि ल्याङ्ग्वेजहरू पनि 2GL 3GL हुँदै जान्छ त्यो अनुसार मच मोर सोफिस्टिकेटेड ल्याङ्ग्वेजहरू आउँदै जान्छ के तर हामी यहाँबाट सुरु गरौँ है 1GL बाट है वा लो लेभल ल्याङ्ग्वेजबाट लो लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै के बुझ त भन्दा अब यो माथिको मेटा है सो द्याट आई विल राइट हियर लो लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै तिमीले के बुझ भने मेन फिचर अफ लो लेभल ल्याङ्ग्वेज आर दे आर मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज वाट डज इट मिन्स अब यो सबैमा लेख्ने हो तिमीहरूले अब यो डिफाइन गर्ने बेलामा पनि यो डिफाइन गर्ने बेलामा पनि व्हेन यु हेभ टु डिफाइन अ लो लेभल ल्याङ्ग्वेज देन द फर्स्ट थिङ द्याट सुड कम इन्टु यर माइन्ड इज दे आर मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज के है मेसिन डिपेन्डेन्ट ल्याङ्ग्वेज भनेको के हो त भन्दाखेरि फर इक्जाम्पल मैले एउटा सफ्टवेयर बनाएँ अहिले द्याट सफ्टवेयर क्यान बी युज एनीवेयर अराउन्ड द वर्ल्ड इन द्याट डिभाइस हो कि होइन हो नि मैले एउटा वेब बेस्ड एप्लिकेसन बनाएँ भने मेरो वेबसाइट संसारको जुनसुकै कुनाबाट हेर्न मिल्छ कि मिल्दैन मिल्छ नि होइन सिमिलरली मैले एप्पल आइफोनको लागि केही एप्लिकेसन बनाएँ भने त्यो एप्लिकेसन वर्ल्डभरिको आइफोनमा चल्छ कि चल्दैन चल्छ नि त्यो भनेको मेसिन इन्डिपेन्डेन्ट भयो के भनेको कुनै पनि पर्टिकुलर मेसिनमा डिपेन्ड गरेन नि त गरेन कुनै पनि पर्टिकुलर मेसिनमा डिपेन्डै गरेन कि किन डिपेन्ड गरेन त भन्दाखेरि आजकल चाहिँ सबै मेसिनहरू चाहिँ सेम सबै मेसिन भनेर सबै थरी होइन है आइफोन र एन्ड्रोइड एउटै हुँदैन नि त सेम आर्किटेक्चरमा बनेका मेसिनहरू चाहिँ सबै एउटै हुन्छ क्या है भनेको अब मैले आइफोन 12 लाई मैले कुनै एप्लिकेसन बनाएँ भने त्यो आइफोन 7 मा नचल्ने भन्ने हुँदैन के तर आइफोनहरूले त त्यस्तो गर्छ होइन त्यो भर्जन अपग्रेड गरेपछि कुनै इन्कम्प्याटिबल हुन्छ तर त्यो भनेको 11 मा नचल्ने 12 मा नचल्ने त हुँदैन नि त हुन्छ र आइफोन 11 मा चल्ने कुरा 12 मा नचल्ने भन्ने हुँदैन नि त त्यति सानो भर्जन ग्यापमा चाहिँ एप्लिकेसनै नचल्ने भन्ने हुँदैन के तर आइफोन 4 मा चल्ने एपहरू आइफोन 5 मा नचल्न आइफोन 12 मा चल्दैन कि फेरि है त्यो भर्जन ग्याप भयो भने त चल्दैन तर नर्मल्ली मैले दिन खोजेको कन्सेप्ट के हो त भन्दा सपोज मैले यो ब्ल्याक मार्कर हो है एकदम सिनेरियो हेरे यो ब्ल्याक मार्कर हो यो ब्ल्याक मार्करको लागि मैले इङ्क बनाएँ अरे यो ब्ल्याक मार्करको लागि मैले इङ्क बनाएँ ब्ल्याक इङ्क बनाएँ यो अर्कै कम्पनीको छ हैन मसँग अर्को पनि छ अर्को पनि ब्ल्याक मार्कर छ है अर्को पनि ब्ल्याक मार्कर छ है तीन थरी कम्पनीको ब्ल्याक मार्कर छ नि त मसँग है भनेको मतलब मैले ब्ल्याक इङ्क बनाएँ भने यो तीनटैमा चल्छ कि चल्दैन मैले ब्ल्याक इङ्क जुन पनि हाल्यो नि भयो कि भएन पेन डिपेन्डेन्ट भयो कि पेन इन्डिपेन्डेन्ट भयो पेन इन्डिपेन्डेन्ट भयो क्या यो हैन मैले त ब्ल्याक इङ्क भएपछि जुनसुकै पेनमा हाले पनि त्यसले ब्ल्याक नै लेख्ने भयो के हैन त्यो चाहिँ पेन इन्डिपेन्डेन्ट भने जस्तै भयो कि मेसिन इन्डिपेन्डेन्ट भने जस्तै भयो आजकलका मोडर्न पेनहरू यस्तो हुन्छन् नि त तर पहिला अब कुनै जमानामा बनेका पेन थिए भने अब पेनको लागि त लागु हुँदैन तर मेसिन डिपेन्डेन्ट भनेको के कुरा बुझ त भन्दा मैले ब्ल्याक इङ्क बनाएँ यो पेनको लागि भने यो पेनमा मात्र चल्छ के त्यो ब्ल्याक इङ्क यो पेनमा चलेन के यो पेनमा पनि चलेन अनि डिफिकल्ट भयो कि भएन डिफिकल्ट भयो नि त हैन धेरै कुराहरू कमर्सियलाइज गर्न पनि गाह्रो भयो नि त त्यही भएर जस्ट मैले दिन खोजेको सिनारियो के हो त भन्दा मेन प्रोग्रामिङ ल्याङ्ग्वेजमा बेसिक सर्फेस डेफिनेसन गर्ने बेलामा फर्स्ट डेफिनेसन भनेको तिम्रो माइन्डमा के आउनु पर्यो भने प्रोग्रामिङ ल्याङ्ग्वेज मेसिन डिपेन्डेन्ट हो कि मेसिन इन्डिपेन्डेन्ट हो त नि अल द लो लेभल ल्याङ्ग्वेज आर मेसिन डिपेन्डेन्ट सम एक्सक्लुजनहरू हुन्छ है कुनै त अब छुटपुर एक्सेप्सनल केसहरू हुन्छन् त्यसलाई नलिम के है अब जस्ट सिनारियोमा बुझ्ने बेलामा while defining low level language directly you can write that the low level language are those type of language which are machine dependent मतलब लेखेर छोड्दिने होइन के what do you mean by machine dependent then एन्सर लेन्दी बनाउने हो कि है जसरी हुन्छ एन्सर लेन्दी बनाउने machine dependent भन्ने बित्तिकै that means
the program or the software that you made for a one type of device will not run or not execute in another type of device. These type of program architecture are known as machine dependent है त्यो के भयो machine dependent भयो है पर्टिकुलर मेसिनमा डिपेन्ड हुन पर्यो नि त चल्नको लागि त्यो मेसिन डिपेन्डेन्ट भयो अनि अब प्रोग्रामिङ अब त्यसको लागि मेसिन डिपेन्डेन्ट हुने बित्तिकै कति कुराहरू आफै आउँछ के प्रोग्राम डेभलपमेन्ट इजी भयो कि डिफिकल्ट भयो डिफिकल्ट भयो नि किन डिफिकल्ट भयो त भन्दा प्रोग्राम डेभलपमेन्ट इज डिफिकल्ट किन भयो त भन्दा यु हेभ टु स्टडी अफ डिटेल आर्किटेक्चर अबाउट द्याट मेसिन के हैन मैले एप्पलको लागि केही आइफोन आइओएसको लागि केही एप बनाउँदैछु भने मैले आइओएस बुझ्नुपर्छ कि पर्दैन पहिला बुझ्नुपर्छ नि त मैले एन्ड्रोइड मात्र बुझेको छु र मैले एन्ड्रोइड मात्र बुझेको मान्छेले चाहिँ आइओएसको लागि एप्लिकेसन बनाउन मिल्दैन कि प्लेटफर्म नै छुट्टै हुन्छ नि त त्यो भएपछि के भयो त एटलिस्ट एन्ड्रोइड र आइओएसको प्लेटफर्म त इन्डिपेन्डेन्ट हुन्छ नि त एन्ड्रोइडको आइओएसमा चल्दैन आइओएसको एन्ड्रोइडमा चल्दैन कि है त्यही भएर के हुँदो रहेछ त भन्दाखेरि यिनीहरू त हाई लेभल ल्याङ्ग्वेजै हुन अहिले युज हुने तर मैले जस्ट एउटा सिनेरियो देखाएको मात्र हो कि यदि मेसिन डिपेन्डेन्ट भयो भने यु हेभ टु नो द डिटेल आर्किटेक्चर के यु हेभ टु नो द डिटेल आर्किटेक्चर अबाउट द्याट मेसिन है भने मैले यसको लागि मैले केही सफ्टवेयर बनाएको छु भने पहिला यो मेसिन कसरी बनेको छ यो मेसिन कसरी चल्छ यसको डिटेल आर्किटेक्चर हुन्छ नि डिटेल प्रिन्सिपल अफ अपरेसन यो मेसिनको पहिला त्यो बुझेको हुनु पऱ्यो कि अनि बल्ल मैले के गर्छु यसको लागि प्रोग्राम लेख्न सक्छु अब मैले यसको लागि प्रोग्राम लेखेर भ्याएँ अरे तर के हो यो मेसिन डिपेन्डेन्ट हो मेसिन डिपेन्डेन्ट हुने बित्तिकै के भयो त भन्दा यो प्रोग्राम अर्को कम्प्युटरमा चलेन नि त फेरि के गर्नु पऱ्यो यसको लागि पनि मैले प्रोग्राम लेख्न पऱ्यो यसको लागि लेख्नलाई फेरि यसको पुरै पढ्न पऱ्यो फेरि आर्किटेक्चर होइन त्यसरी नै फेरि अर्को कम्प्युटर थप्यो भने अर्को माउस अर्को आर्किटेक्चर बुझ्न पऱ्यो कि त्यो पछि के भयो त भन्दा प्रोग्राम डेभलपमेन्ट इज भेरी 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 मच डिफिकल्ट के है प्रोग्राम डेभलपमेन्ट इज भेरी भेरी मच डिफिकल्ट इन लो लेभल ल्याङ्ग्वेज है यु हेभ टु नो द भेरी गुड यु सुड हेभ सार्प नलेज एबाउट प्रोग्रामिङ सार्प होइन डिटेल्ड भन्ने डिटेल्ड नलेज एबाउट कम्प्युटर आर्किटेक्चर एन्ड प्रोग्रामिङ ल्याङ्ग्वेज के कम्प्युटर आर्किटेक्चर र प्रोग्रामिङ ल्याङ्ग्वेजको बारेमा तिमीलाई एकदम धेरै डिटेलिङ नलेज हुनु पऱ्यो अब डेभलपमेन्ट डिफिकल्ट हुने भयो स्लोवर पनि हुने भयो नि त स्लोवर हुने भयो नि त नि पहिला त डेभलपमेन्ट गर्नुभन्दा पहिला तिमीले के गर्न पऱ्यो त भन्दा फर्स्ट अफ अल यु हेभ टु नो द बेसिक प्रिन्सिपलहरू जान्नु पऱ्यो अरे क्या पहिला बेसिक प्रिन्सिपलहरू जानिसकेपछि नि बल्ल तिमीले के गर्न सक्छौ त डेभलपमेन्टतिर जान सक्ने भयो के है डेभलपमेन्टतिर त्यो भएर while defining low level language or both of these what you have to write is सुरु कहाँबाट गर्ने low level language are those type of language which are machine dependent language machine dependent language are those type of language machine dependent means if you write a program for one type of processor or machine then that program will not run on another machine so if you have to write any further program for different machine then you have to know the detailed architecture of several machines so by using low level language it is very much difficult to develop a program hey and you have to know a detailed architecture about the computer system and the program है अनि अब प्रोग्रामरहरू चाहिँ अब त्यति बेलामा चाहिँ डिटेल्ड प्रोग्रामिङ डिभाइस बुझेका मात्र हुने भएको हुनाले चाहिँ अब टाइम कन्ज्युमिङदेखि लिएर प्रोग्राम वेयर नट मच मोर कमर्सियलाइज्ड किन हुन सकेन त भन्दाखेरि अब दिस टाइप अफ प्रोग्रामिङ ल्याङ्ग्वेज चाहिँ सबै डिभाइसलाई हुने भए पो कमर्सियलाइज हुन्छ नि होइन र आज मैले राति एउटा राम्रो प्रोग्राम बनाएँ भने त्यो भोलि रात वर्ल्डभरि चल्न सक्छ नि त सक्छ कि सक्दैन प्रोबेबिलिटी त छ नि त अहिलेको यो जेनेरेसनमा मैले कुन एकदम युजफुल प्रोग्राम बनाएँ भने त्यो युजै भएन भने त मतलबै भएन तर कुनै त हुन्छ नि त होइन झुकेर त के भने तर मैले एकदम दामी प्रोग्राम वर्ल्डभरि चलाउने प्रोग्राम जस्तो डिजाइन गरेर बनाएँ र मैले इन्टरनेटमा राखेँ भने देयर इज अ इक्वल चान्स एन्ड प्रोबेबिलिटी अफ बिङ युज बाई होल वर्ल्डले युज गर्ने चान्स हुन्छ क्या त्यो किन त भन्दा आजकलको हाई लेभल ल्याङ्ग्वेजले बनेको हुन्छ त्यो सबै मेसिन इन्डिपेन्डेन्ट हुन्छ सो द्याट इट इज भेरी मच इजियर टु कमर्सियलाइज तर मैले लो लेभल ल्याङ्ग्वेजले एउटा पर्टिकुलर मेसिनमा लेखेको प्रोग्राम त्यो वर्ल्डभरि भाइरल हुन सक्दैन नि त किनभने त्यो मेसिन डिपेन्डेन्ट हो त्यही मेसिनमा मात्र चल्ने भयो अर्को मेसिनमा चल्ने भएन के त्यसले गर्दा के भयो त भन्दा मेसिन लो लेभल ल्याङ्ग्वेज हेभ भेरी मच दे आर भेरी मच दे हेभ सो मच फ्लज है फ्लज भनेको देयर आर सम इरर भन्ने होइन फ्लज भनेको त्यहाँ लिमिटेसन्सहरू केही छ देयर आर सम लिमिटेसन्स इन लो लेभल ल्याङ्ग्वेज अब इफ यु हेभ टु डिफ्रेन्सिएट बिट्विन लो लेभल एन्ड हाई लेभल ल्याङ्ग्वेज यही कुरा गर्ने हो 5वटा पोइन्ट त यहीँबाट आउँछ मेसिन डिपेन्डेन्टको कुरा एउटा मेसिनमा होल आर्किटेक्चरको कुरा डिफिकल्ट इन प्रोग्रामिङ डिफिकल्ट इन डिबगिङ टाइम कन्ज्युमिङ कमर्सियलाइज भयो कि भएन बिल्ली आइलिस आउनु भयो हाम्रोमा ल
अब नाउ अब हामी के गर्छौँ त भन्दा मैले लो लेभल ल्याङ्ग्वेजको बारेमा भनिहालेँ के अरे सिमिलरली अल्टरनेटली तिमीले त्यसलाई हाई लेभल ल्याङ्ग्वेजको बारेमा पनि बुझिहाल्यौ आफै बुझ्यौ है कसरी बुझ्यौ मैले कस्तो हेलिकप्टर जस्तो गराएको मैले लो लेभल ल्याङ्ग्वेजको बारेमा यत्रो भन्यो भने यसलाई ठ्याक्क काउन्टर पार्ट आफैले कन्भर्ट गर्यो भने हाई लेभल ल्याङ्ग्वेजको बारेमा आउँछ है सर्फेस डेफिनेसन त भयो नि त मेसिन डिपेन्डेन्ट मेसिन इन्डिपेन्डेन्ट डिफिकल्ट टु प्रोग्राम इजियर टु प्रोग्राम होइन दे आर कमर्सियलाइज दे आर लेस कमर्सियलाइज होल डिटेल नलेज अफ द कम्प्युटर आर्किटेक्चर इज निडेड डिफ्रेन्ट आर्किटेक्चर अफ डिफ्रेन्ट डिभाइसेस आर नट निडेड होइन इफ यु मेड अ प्रोग्राम फर वान टाइप अफ कम्प्युटर देन इट विल वर्क फर अ सेभरल टाइप अफ सिमिलर कम्प्युटर फेरि डिफ्रेन्ट टाइपको चाहिँ होइन है अब त्यसरी नै हामी केमा हौ त्यसरी नै जस्ट मेसिन लेभल ल्याङ्ग्वेजभित्र छिरौँ है मेसिन लेभल ल्याङ्ग्वेजभित्र जस्ट सेम हो नि मेसिन लेभल र एसेम्ब्ली भनेको दुइटै के हो दुइटै लो लेभल हो भनेको दुइटैमा सबै फिचर लागू हुन्छ यो सबै फिचर यो दुइटैमा लागू हुने भयो कि माना दुइटै मेसिन डिपेन्डेन्ट हो दुइटै डिफिकल्ट भयो दुइटै डिटेल प्रोग्रामिङ नलेज चाहियो सबै कुरा यसमा लागू भयो है सिमिलरली अर्को कुरा बेसिक डिफ्रेन्सेस भनेको मेसिन लेभल ल्याङ्ग्वेज ओन्ली युज 0 and 1 यो हो क्या मेजर पोइन्ट है दे ओन्ली निड 0 and 1 फर प्रोग्रामिङ त्यो 1GL हो नि त यो 1GL भनेको फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज हो नि त भर्खर कम्प्युटर आउँदाखेरि लेडी अगस्टाले यही युज गरेकी त हो नि लेडी अगस्टाले के गरेकी हुन् 0 र 1 युज गरेर प्रोग्रामिङ गरेको केलाई एनालाइटिकल इन्जिनलाई होइन अब आफै इमेजिन गर प्रोग्रामिङ गर्ने बेलामा 0 1 लेखेर कोडिङ गर्न परेको भए कसैले प्रोग्रामिङ गर्थेनन् होइन अहिले त के छ त भन्दा प्रिन्ट लेखिदियो भयो PRINT प्रिन्ट डबल कोटेसन जे लेख्यो त्यो प्रिन्ट हुन्छ नि त त्यो हाई लेभल ल्याङ्ग्वेज भयो नि त होइन तर त्यति बेलामा चाहिँ जमानामा 0 1 मात्रै युज गरेर कोडिङ गर्नको लागि त गाह्रो पर्थ्यो नि त होइन गाह्रो पर्थ्यो अहिले पनि मेसिन लेभल ल्याङ्ग्वेज भनेको 0 1 हो कम्प्युटरले बुझ्ने यही ल्याङ्ग्वेज मात्र हो होइन त्यही भएर तिमी जस्ट के मात्र बुझ त भन्दाखेरि मेसिन लेभल ल्याङ्ग्वेज भन्ने बित्तिकै दिस इज द टाइप अफ ल्याङ्ग्वेज विच इज अल्सो मेसिन डिपेन्डेन्ट है यो त भन्न परिहाल्यो यो सबै कुराहरू यसमा भन्न पर्यो सबै कुरा यसमा नि भन्न पर्यो है तर त रिपिट हुने गरेर नभन कि एउटै लाइन्स कपी पेस्ट गर्ने होइन कि अलिकति डिफ्रेन्ट ल्याङ्ग्वेज त बनाउन जान्न पर्यो नि त होइन सिमिलरली त्यो भनिसकेपछि तिमीले के गर्छौ त भन्दाखेरि यसको मेजर फङ्सन है यसको मेजर फिचर भनेको मेसिन लेभल ल्याङ्ग्वेज आर अल्सो कल्ड फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज लेख्ने बेलामा के दे आर अल्सो कल्ड फर्स्ट जेनेरेसन ल्याङ्ग्वेज दे युज 0 and 1 ओन्ली फर प्रोग्रामिङ है दे युज ओन्ली 0 and 1 फर प्रोग्रामिङ है अनि द्याट मिन्स every instruction and command should be supplied in the form of 0 and 1 and its combination है 0 र 1 को कम्बिनेसनमा हामीले इन्स्ट्रक्सन सप्लाई गर्न पर्यो since every instruction are given by 0 and given in the form of 0 and 1 you need to know the detailed programming तिमीले जानेको हुनु पर्यो के डिटेल आर्किटेक्चर तिमीले बुझेको हुनु पर्यो के है अनि डिटेल प्रोग्रामिङ पनि तिमीले बुझेको हुनु पर्यो फर एक्जाम्पल इफ आई राइट अ प्रोग्राम इन मेसिन लेभल ल्याङ्ग्वेज मैले 0 र 1 मा एउटा प्रोग्राम लेखेँ भने भोलि पर्सि तिमी आएर त्यो प्रोग्राम बनाउन मिल्छ बनाउन मिल्ला अरे तर त एकदम गाह्रो हुन्छ नि त सबै 0 1 मा त देखेको हुन्छ 0 1 मा कहाँ के कामले के खोज्ने हो त्यो डिबगिङ गर्ने त्यसको फिचर बढाउन पर्यो भने त्यसलाई रियुज गर्न पर्यो भने इट इज भेरी मच डिफिकल्ट के किनभने सबै 0 1 मा लेखिएको हुन्छ हैन केही इंग्लिश शब्दहरू लेखेर क्याटेगोराइजहरू छुटाइदिएको भए पो बुझ्न पनि सजिलो हुन्थ्यो होला हैन तर के हुन्छ त भन्दा यसमा चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा चाहिँ नर्मल्ली 0 र 1 मात्र युज हुने भएको हुनाले चाहिँ आफै इमेजिन गर हु क्यान रिमेम्बर अल द कोड्स युजिङ 0 and 1 ओन्ली 0 1 0 1 0 1 सबै कुरा 0 1 मा लेखेको भए केही बुझिन्थेन नि त तर त्यति बेलामा चाहिँ कम्प्युटर साइन्टिस्टहरू भनेको किडा जस्तै हुन्थ्यो नि त कम्प्युटरको बारेमा त्यति बेलामा चाहिँ 0 र 1 भएर पनि तिनीहरूले प्रोग्रामिङ गरे के तर जेनेरेसन बढ्दै गयो टेक्नोलोजी बढ्दै गएपछि प्रोग्रामिङको सिम्प्लिसिटी पनि बढ्दै गइरहेको छ के यहाँसम्म 5GL सम्म आइपुग्दाखेरि त मान्छेहरूले मुखले पनि इन्स्ट्रक्सन दिन मिल्छ के कतिपय ठाउँमा त हैन अब 0 मान युज थियो भने अलिकति अगाडि 2GL मा आएपछि 0 and 1 आर रिप्लेस्ड बाइ व्हाट निमोनिक्स कोड भन्छ के है निमोनिक्स MNEMONIC निमोनिक्स कोड भनेको सर्ट फर्म जस्तै के सर्ट फर्महरु युज गर्न थाले के अलिकति डिभाइस फर्दर राम्रो अलिकति प्रिसाइज टेक्नोलोजीहरु बढिसकेपछि के भयो त भन्दा अब माइक्रो कन्ट्रोलरहरु जस्ता सानसाना चिपहरु आउन थाल्यो नि त अनि सानसाना चिपहरुलाई प्रोग्रामिङ गर्न मिल्ने भयो र त्यति बेलामा चाहिँ अलिकति एडभान्स ल्याङ्ग्वेज भनेको एसेम्ब्ली ल्याङ्ग्वेज थियो र दे युज निमोनिक्स कोड भनेको चाहिँ जस्ट
इट इज अ एब्रिभिएसन. फर एक्जाम्पल इफ यु वान्ट टु स्टोर देन इट विल युज एसटिआर भन्ने सिन्ट्याक्स. जस्ट अलिकति सिम्प्लिसिटी भयो नि त. एसटी स्टोर गर्नको लागि 0 1 को सिक्वेन्स लेख्न परेन कि. जस्ट यु हेभ टु इन्हान्स, यु हेभ टु राइट, यु हेभ टु रिप्लेस द्याट 0 1 बाई अ सिम्पल निमोनिक्स कोड के है. जस्ट लाइक एसटिआरले स्टोर गर्ने भयो, जेएमपीले जम्प गर्ने भयो, एमबीले मुभ गर्ने भयो होइन, आरएसटीले रिसेट गर्ने भयो. यो सिम्पल के हो, यो सबै निमोनिक्स कोडहरू हुन् क्या. कुनै पनि सिम्पली माइक्रो कन्ट्रोलर प्रोग्रामिङ गर्ने बेलामा यस्तो यस्तो युज हुन्छ है, यो ल्याङ्ग्वेजहरू युज हुन्छ. तर माइक्रो कन्ट्रोलरसम्म त को जान्छ र, हामी जानु परेन नि त. जस्ट के बुझ भने एसेम्बली ल्याङ्ग्वेज आर दोज टाइप अफ लो लेभल ल्याङ्ग्वेज विच युज निमोनिक्स कोड. निमोनिक्स कोड आर द एब्रिभिएसन भनेको सर्ट फर्म अफ द instruction given to the computer. For example, if in assembly language we can use code like mnemonics code like MBE, JMP, RST, STR in order to move, jump, reset and store data. हैन, यसरी चाहिँ तिमीले के गर्न सक्छौ, मेसिन लेभल ल्याङ्ग्वेज र एसेम्बली ल्याङ्ग्वेजको फिचरहरू लेख्न सक्छौ है. फिचर लेख्न पर्यो, एडभान्टेज र डिसएडभान्टेज लेख्न पर्यो नि त. अब हैन, मेसिन डिपेन्डेन्ट भनेको इट इज अ डिसएडभान्टेज हो. त्यो डिसएडभान्टेजतिर लेख्न पर्यो के है. प्रोग्राम कम्प्लेक्सिटी हुन्छ, त्यो डिसएडभान्टेज हो हैन. अब एडभान्टेजेसको बिरलै एडभान्टेजहरू हुन्छ कि है, बिरलै एडभान्टेजहरू हुन्छ. अब जेनेरेसन अफ प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने बित्तिकै यु क्यान इन्स्ट्रक्ट द कम्प्युटर, त्यो सजिलो भइहाल्यो होइन. र यसका एडभान्टेज र डिसएडभान्टेज सहित सबै कुराहरू मैले वेबसाइटमा राखिदिएको छु लो लेभल ल्याङ्ग्वेजको होइन. र एभ्रीबडी तिमीहरूले आजकै दिनमा के गर्नुपर्ने हुन्छ त भन्दा लो लेभल ल्याङ्ग्वेज हेर्ने त्यहाँबाट, र लो लेभल ल्याङ्ग्वेजको त्यो चार्ट बनाउने कपीमा चार्ट बनाइसकेपछि लो लेभल ल्याङ्ग्वेजलाई डिफाइन गर्न सुरु गर्ने. मैले यहाँ भनेको कुराहरू सम्झेछौ भने त तिमीहरूले इजिली यु क्यान डिफाइन यर ओन ल्याङ्ग्वेज है. सरी, ओन ल्याङ्ग्वेजमा तिमीले के गर्न सक्छौ, लेख्न सक्छौ एन्सरहरू. तर होइन, तिमीहरूले यो सम्झिन सकेको छैनौ भने तिमीले कपी गर्ने हो. लास्टमा कपी गर्ने बेला वेबसाइटबाट पोइन्ट वाइज कपी गरे हुन्छ है. त्यो खासै गाह्रो कुरा भएन. हजुर सर, यो वेबसाइट कुन हो नि? readersnepal.com भन्ने छ. त्यहाँ हेर त, READERS रिडर्स स्पेलिङ रिडर्स नेपाल हो क्या, नेपाल.com. त्यहाँ गएर इनोट्समा चाहिँ स्ल्यास इनोट्स हाल्यो नि, स्ल्यास इनोट हाल्यो नि डाइरेक्ट इनोट्समा पुग्छ. इनोट्समा गएर क्लास 12 चुज गर, कम्प्युटर चुज गर, त्यहाँ चाहिँ सी ल्याङ्ग्वेज भन्ने सरी 11 चुज गर, कम्प्युटर चुज गर, अनि च्याप्टर हेर, च्याप्टर प्रोग्रामिङ ल्याङ्ग्वेज भन्ने च्याप्टरमा यो सबै नोट्स छ. सर र सार्ने यहाँबाट. अब फाइदा र बेफाइदाको बारेमा अलिअलि कुरा गऱ्यो भने 0 र 1, since every programming language are written in the form of 0 and 1, does it need to convert? पहिले 0 1 मा छ कि कन्भर्जन गर्नै परेन के, कन्भर्जन गर्न परेन यसलाई हैन. कन्भर्जन गर्न नपरेपछि टाइम सेभ भयो कि भएन? टाइम सेभ भयो नि त. अनि फर्दर के भयो, प्रोग्राम एक्जिक्युसन फास्टर भयो. फाइदा भयो नि त एउटा त. नो निड अफ कन्भर्जन, ल्याङ्ग्वेज ट्रान्सलेटर इज नट रिक्वायर्ड इन मेसिन लेभल ल्याङ्ग्वेज. यो सबै लेखेछ क्या त्यहाँ, मैले भनिदिएको मात्र है. किनभने पहिल्यै 0 1 मा छ र फेरि 0 1 मा कन्भर्ट गर्न पर्छ त नि, पर्दैन नि त. यदि तिमीले हाई लेभल ल्याङ्ग्वेजमा प्रोग्रामिङ लेखेको भए पो, हाई लेभल ल्याङ्ग्वेजमा लेखेको प्रोग्रामिङहरू चाहिँ मान्छेले ह्युमन अन्डरस्ट्यान्डेबल हुन्छ. दे आर भेरी क्लोज एन्ड सिमिलर टु भेरी क्लोज एन्ड सिमिलर टु इङ्ग्लिस ल्याङ्ग्वेज. सो द्याट इन्स्ट्रक्सन गिभन टु द कम्प्युटर सुड बी कन्भर्टेड इन्टु मेसिन लेभल ल्याङ्ग्वेज के. 0 र 1 मा कन्भर्ट गर्नुपर्ने हुन्छ के. त्यही भएर यसमा चाहिँ के हुन्छ त भन्दा यु निड टु युज ल्याङ्ग्वेज ट्रान्सलेटर, जसले के गर्छ त भन्दा प्रोग्राम रिटर्न इन हाई लेभल ल्याङ्ग्वेजलाई चाहिँ मेसिन लेभल ल्याङ्ग्वेजमा कन्भर्ट गर्ने काम गर्छ. तर यसमा चाहिँ के हुन्छ त भन्दा इट इज अलरेडी इन 0 and 1, सो यु डोन्ट निड टु कन्भर्ट इन मेसिन लेभल ल्याङ्ग्वेज के. सो प्रोग्राम एक्जिक्युसन विल बी मच मोर फास्टर है. त्यो अलिकति जान्ने, त्यो दुईवटा लेख्यो भने त भइहाल्यो. अब मैले डिसएडभान्टेजको बारेमा भनिहालेँ. डिफिकल्ट हुन्छ कोडहरू, 0 1 र यस्तो एब्रिभिएसन कोडहरू सम्झिन गाह्रो हुन्छ. दे आर मेसिन डिपेन्डेन्ट. यु हेभ टु नो द डिटेल आर्किटेक्चर अफ द कम्प्युटर एन्ड प्रोग्राम है. यो बारेमा भने. सिमिलरली एसेम्बली ल्याङ्ग्वेजमा पनि सेम कुराहरू एडभान्टेजको रूपमा चाहिँ के लेख्न सक्छौ त भन्दाखेरि ड्यु टु युज अफ निमोनिक्स कोड है. सुन है, ड्यु टु युज अफ निमोनिक्स कोड द प्रोग्राम इज मच मोर सिम्प्लिफाइड हो कि होइन? सिम्प्लिफाइड भयो कि भएन? इन्स्टेड अफ रिमेम्बरिङ अ इन्टेन्सिभ कोड अफ 0 and 1, इट इज भेरी मच इजियर टु रिमेम्बर निमोनिक्स कोड. यसको कम्पेरिजनमा त यो सजिलो भयो नि त. त्यसको जस्ट कम्पेरिजन मात्र गरेको के है. अनि सिमिलरली इट इज भेरी मच इजियर टु डिबग एन्ड डेभलप. सजिलो भने 0 1 0 1 1 0 1 युज गरेर त्यो एउटै कुरा लेखे पनि मिल्छ है, कति ठाउँमा मिल्छ नि त. त्यही कुरा तिमीले यताको एडभान्टेजमा पनि लेख्न मिल्छ कि फेरि है. दे आर भेरी मच इजियर टु अन्डरस्ट्यान्ड इन युज. दे युज सिम्पल इङ्ग्लिस ल्याङ्ग्वेज स्ट्रक्चर सो द्याट इट इज भेरी मच इजियर टु डेभलप एन्ड डिबग. दिमागमा सर आउनु पऱ्यो नि त्यो कुराहरू होइन. 0 1 मा डेभलप गर्न गाह्रो हुन्छ, इङ्ग्लिस ल्याङ्ग्वेजमा 0 1 सजिलो हुन्छ क्या. त्यही कुराहरू यही पेरिफेरी मैले जति भने नि त्यही पेरिफेरीमा रहेर सबै कुराको एन्सर लेख्न मिल्यो. बुझेछौ भने आफ्नो एन्सरले है, आफ्नो हिसाबले.
अनि के छ त भन्दाखेरि प्रोग्राम डेभलपमेन्ट विल बी प्रोग्राम एक्जिक्युसन विल बी अल्सो फास्ट इन एसेम्बली ल्याङ्ग्वेज, किनभने इट इज भेरी मच क्लोजर टु मेसिन लेभल ल्याङ्ग्वेज के क्लोजर छ, र इट इज अल्सो टाइप अफ लो लेभल ल्याङ्ग्वेज भएको हुनाले प्रोग्राम एक्जिक्युसन विल अल्सो बी फास्टर। यो पनि एउटा एडभान्टेज भयो है। अनि सिमिलरली अब एसेम्बली ल्याङ्ग्वेज आर युज फर हार्डवेयर ओरिएन्टेड डिभाइस ल्याङ्ग्वेज के हार्डवेयरहरूलाई मैले भने नि माइक्रो कन्ट्रोलर भनेको थिएँ नि, माइक्रो कन्ट्रोलर भनेको हार्डवेयरलाई कन्ट्रोल गर्नलाई हुन्छ क्या। हार्डवेयरलाई कन्ट्रोल गर्ने भनेको चाहिँ कस्तो भने फर इक्जाम्पल तिम्रो घरको इन्भर्टर हुन्छ नि, इन्भर्टरमा एउटा चिप हुन्छ क्या, बत्ती आइन्जेलसम्म त्यसले चाहिँ हाई सिग्नल पास गर्छ, बत्ती जाने बित्तिकै फ्याट्ट लो भएर त्यसले ब्याट्रीको पावर ल्याउँछ नि, त्यसमा माइक्रो कन्ट्रोलरको प्रोग्रामिङ राखिएको हुन्छ क्या। अनि त्यस्तो प्रोग्रामिङहरू चाहिँ यताबाट सिग्नल आयो बेला यताबाट तान, होइन भने उता पठाइदियो भन्ने यस्तो एउटा सिम्पल प्रोग्रामिङ चाहिँ तिम्रो इन्भर्टरमा राखिएको हुन्छ क्या। त्यस्तो हार्डवेयरलाई कन्ट्रोल गर्नको लागि चाहिँ एसेम्बली ल्याङ्ग्वेज युज गरिन्छ क्या धेरै जस्तो, हार्डवेयर कन्ट्रोल डिभाइसहरू बनाउनलाई। ट्राफिक लाइटहरू हुन्छ नि बाटोमा ट्राफिक लाइटहरू, आर्डिनोले बनाउनु मिल्छ क्या। आर्डिनो भन्ने चिपै हुन्छ, त्यसमा पनि प्रोग्रामिङ गर्ने यसरी नै हो, आर्डिनो प्रोग्रामिङ भनेर हेर, आर्डिनो प्रोग्रामिङ भनेर हेरेर पनि तिमीले देख्छौ। आर्डिनोको स्पेलिङ ARDUINO, स्पेलिङ रङ हुनसक्छ है, नो प्रब्लम। आर्डिनो भनेर हाने नै बुझिहाल्छ। आर्डिनो प्रोग्रामिङ, रास्पबेरी पाईहरू, त्यो भनेको चाहिँ बोर्डहरू हुन् क्या, रेडिमेड मदर बोर्ड जस्तै तर सानो फर्मको बोर्डहरू, द्याट इज युज टु कन्ट्रोल अ डिभाइस। हामी 9 कक्षामा 10 कक्षामा ट्राफिक लाइट बनाइदिएको त आर्डिनो ल्याएर त जहाँ त पहिला हरियो बत्ती ल्याउने हो, एउटा रेडिमेड कोड पाइन्छ होइन सफ्टवेयरको, त्यो कोड चाहिँ डाइरेक्ट आर्डिनोमा बन्द गर्न मिल्छ क्या। आर्डिनो रास्पबेरी पाई भन्ने मसँग छ होला, मसँग रास्पबेरी पाई भन्ने थियो जस्तो लाग्थ्यो चाहिँ छ भने म देखाइदिन्छु है, किनभने म एउटा प्रोजेक्ट गर्न लाग्थेँ जमानामा, त्यो प्रोजेक्ट गर्ने बेला रास्पबेरी पाई चाहिन्थ्यो, मैले छोडिदिएँ त्यो प्रोजेक्ट पछि, अनि त्यो मसँग छँदैछ घरमै थियो कि झ्यानाउने हुन्छ हो डब्बा खोल्न नि आउँदैन यार, यो हो क्या। दिस इज रास्पबेरी पाई, यो कम्प्युटर हो केटाकेटी हो, कम्प्युटर नै हो, यो कम्प्युटर हो। हेर त यहाँ के छ, मदर सबै जोड्ने कुरा है, USB माउस किबोर्ड जोड्ने हो, यहाँ इन्टरनेट पनि जोड्न मिल्छ, यता HDMI पोर्ट जोड्न मिल्छ, यता उस जोड्न मिल्छ। यो कम्प्युटरको मदरबोर्ड हो कि सानो कम्प्युटरको, सानो खाले कम्प्युटर बनाउन मिल्छ कि यसले, सबै कुराहरू मिल्छ। यसबाट डिस्प्लेहरू दिन मिल्छ, यहाँ छ, यहाँ यी चार्ज गर्ने पोर्ट छ मोबाइलको जस्तो होइन, र यसलाई चाहिँ कम्प्युटरमै जोडेर के गर्ने हो, प्रोग्रामिङ गर्ने हो। यसलाई कम्प्युटरमै जोड्न मिल्छ होइन, कम्प्युटरमा जोडेँ मैले, अनि कम्प्युटरबाट चाहिँ यसलाई प्रोग्रामिङ गर्न मिल्छ, र यसले जे पनि काम गर्छ क्या। यसलाई के को लागि युज गर्ने, मैले चाहिँ के को लागि युज गर्न लाग्थेँ भने, मेरो त प्रोजेक्ट चाहिँ कस्तो थियो भने एडभर्टाइजमेन्ट बोर्ड बनाउन खोजेको होइन। हाम्रो पहिला मैले त के भन्ने, अब टिमै थियो जान्नेहरूको, म त अब एउटा नजान्ने मान्छे थिएँ त्यसमध्ये है, र अब यसले चाहिँ त्यो एडहरू चेन्ज गर्ने क्या, एउटा स्क्रिन हुन्छ नि, एउटा अब ठुलो टेलिभिजन, हाम्रो देशमा त खासै धेरै छैन क्या, त्यो विदेशतिर बिलबोर्डहरू थियो, न्युयोर्कको टाइम स्क्वायर भन्ने हेर होइन, त्यहाँ बिलबोर्डहरू हुन्छ नि ठुल्ठुलो, त्यो बिलबोर्डहरू चाहिँ सबै रास्पबेरी पाईबाट कन्ट्रोल हुन्छ क्या। त्यो मान्छेले गएर पेन ड्राइभ छिराएर त्यो एड चेन्ज गरेर बस्न त झ्याउ हुन्छ नि त होइन, के गर्ने भने यो राखिदिने, यसमा इन्टरनेट जोडिदिने, र घरबाट यो डिभाइसलाई कन्ट्रोल गर्ने, र त्यो बोर्डमा के एड डिस्प्ले गर्ने भन्ने कुरा सेन्ट्रलाइजली घरबाट कन्ट्रोल गर्न मिल्छ क्या। अनि यो बोर्डहरू राखेर, यो बोर्ड त धेरै, यसले पोल्ट्री फार्मिङलाई अटोमेसन गर्न मिल्छ। पोल्ट्री फार्मिङ, कुखुरा पालन हुन्छ नि, कुखुरा पालनमा अब पानीहरू दानाहरू अटोमेटिक हालिदिने काम यो सानो डिभाइसले गरिदिन्छ। यसले यसमा रोबोटहरू जोड्न पर्छ होइन, अब त्यो डिफ्रेन्ट एसेसरिजहरू त जोड्न मिल्छ, तर मेन बोर्ड हो क्या, बोर्ड मदर बोर्ड हो क्या यो। तर यो एकदम सिम्प्लिफाइड भर्जन, यसमा ठुलो विन्डोज चल्दैन, फेरि यसमा विन्डोज 10 हाल्ने होइन, यसको लागि लाइट वेट लिनक्सहरू हुन्छ होइन, सानो एकदम लाइट वेट लिनक्सहरू हुन्छ क्या, धेरै फिचरहरू नभएको तर चाहिने फिचरहरू भएको लिनक्सहरू हाल्न मिल्छ यसमा, र यसले चाहिँ फुल कम्प्युटर काम गर्छ। यस्तो प्रोग्रामिङ गर्नको लागि चाहिँ तिमीले एसेम्बली ल्याङ्ग्वेजहरू युज गर्छौ कि, डाइरेक्ट हाई लेभल ल्याङ्ग्वेज भन्दा पनि डिफाइनेड प्रोग्रामिङहरू गर्नलाई चाहिँ हाई लेभल उसहरू युज गर्नु। मेमोरी कार्ड पनि हाल्न मिल्छ जस्तो लाग्छ, यहाँ मेमोरी कार्डै हालिदिन्छ कि, यहाँ मेमोरी कार्ड हाल्न आउँछ कि देख्दैन, मेमोरी कार्ड हाल्नु फुल ब्लोन कम्प्युटर हो क्या, फुल ब्लोन कम्प्युटर। यो भयो है। यसरी चाहिँ हामीले के गर्न सकिन्छ त भन्दा एसेम्बली ल्याङ्ग्वेज र मेसिन लेभल ल्याङ्ग्वेज र लो लेभल ल्याङ्ग्वेजको लागि के गर्न सकिन्छ, डिस्क्राइब गर्न सकिन्छ, डिफाइन गर्न सकिन्छ, एडभान्टेज र डिसएडभान्टेज लेख्न सकिन्छ है। र यसको एन्सर कहाँ लेख्ने हो, वेबसाइटबाट गएर सर्लक्कलार लेख्ने हो। र नेक्स्ट डे म के गर्छु त भन्दाखेरि अब आई विल डिस्कस एबाउट सम अफ दि हाई लेभलतिर जान्छु। हाई लेभलमा यो र यो भोलिको दिन गरेर म भ्याउँछु, र यो 10 मार्क्समा भेरी इम्पोर्टेन्ट। भोलिको दिन तिमीले के गर्न पर्यो,
सबै ब्रिफ डेफिनेसन एडभान्टेज डिसएडभान्टेज ब्रिफ डेफिनेसन एडभान्टेज डिसएडभान्टेज ब्रिफ डेफिनेसन एडभान्टेज डिसएडभान्टेज सेम लाइक द्याट यु हेभ सिन इन द वेबसाइट है वेबसाइटमा जसरी लेखेछ त्यसरी लेख्ने फुल कपी गरेर पनि हुन्छ किनभने बुक कस्तो होइन नि त त्यो नोटै हो क्या मैले पहिला पनि भनेको छु नि त्यो मेरो पहिला पढाएको स्टुडेन्टको क्लासको नोट हो पहिला के हुन्थ्यो नि क्लासमै गएर एक दिन नोट लेखाउन पाइन्थ्यो 5 दिन पढाउन पाइन्थ्यो 6 दिन पढाउन पाइन्थ्यो टाइम सफिसियन्ट हुन्थ्यो त्यसले गर्दा मैले दिनमा 1 टपिकको नोट आफै लेखाइदिन्थेँ क्या सबै कुरा तर अहिले त्यस्तो सिनारियो छैन डिस्कस गर्ने नोट त्यही छ स्टुडेन्ट नोट हो क्या त्यो है बुक होइन त्यो बुक पब्लिस गरेर पनि हुनिहाले त्यो गेस्ट पेपर जस्तै भन न त्यसलाई है त्यहाँबाट हेर र आजलाई यति गरौँ ल यु क्यान लिभ इफ यु वान्ट ल जाऊ त सबैजना म खाना खान्छु खानै खाएँ ओके सर बाई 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 सर बाई